बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा यहाँलाई स्वागत छ सुरुमा मुख्य समाचार मुलुकमा रहेको बेरोजगारी समस्या अन्त्य गर्नुपर्ने उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीको भनाई नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार रोक्नुपर्नेमा जोड रूपन्देही जिल्लामा अझै पनि महिला हिंसाका घटनामा कमी आउन सकेनन् कञ्चन गाउँपालिकाको पिपरी चापामा 16 वर्षीय किशोरीको मटितेल छर्की आगो लगाएर हत्या र गुल्मी जुनिया तराई सम्पर्क समाजद्वारा सैना महिनाको अभियान नेपाल बाल गृहमा 1,10,000 को सहयोग हस्तान्तरण साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे सबै जना दङ्ग मचै उसँग सबै जना दङ्ग मचै उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङसँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205 98670111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना महिना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोप्राइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475-91-222-98074-26305 अब समाचार विस्तारमा
उद्योग वन तथा वातावरण मन्त्री इलिला गिरीले देशमा रहेको बेरोजगारी समस्या समाधान गर्न समाज परिवर्तन हुन आवश्यक रहेको बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको प्रदेश नम्बर 5 को कार्यक्रममा बोल्दै मन्त्री गिरीले नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार नै रहेकाले यस्तो संस्कार अन्त्य नहुँदासम्म देशको रूपान्तरण असम्भव रहेको बताउनुभयो। वैदेशिक रोजगारीकै कारणले नेपालमा बेरोजगारको समस्या रहेको समेत बताउनुभयो। अहिले सल्लाह जो अहिले पढेनेलाई त धपाई दिन पर्यो भनेर चाहिँ हामी सोच्छौँ, त्यसलाई काम सिकाउनु पर्छ भन्ने कुरा छैन। हामीले संस्कारै दिन सकेका छैनौँ। घरमा बसेर हेर भाउ, हेर नानी, विदेश जाने सपना देख्ने होइन, घर बनाउने काम सिक, कार्पेन्ट्रीको काम सिक। ए बाबा, विदेश गए पनि त्यही कामलाई त लाख रुपियाँ पाउँछ, नै 30,000 मान्छे जान्छ। त्यो कुराको बारेमा कसैले हामीले सोचेका छैन। उहाँले बेरोजगारी समस्या समाधानका लागि गुणस्तरीय शिक्षा, प्राविधिक तथा सिपमूलक शिक्षाको व्यवस्था गर्नुपर्ने जिकिर गर्नुभएको थियो। साथै कार्यक्रममा बोल्ने वक्ताहरूले सरकार बेरोजगारी समस्या समाधानमा उदासीन रहेको बताउनुभयो। सो खोलिएका उद्योगलाई प्रशय र नयाँ उद्योग सञ्चालनको लागि वातावरण मिलाउनुको साटो सरकारले उद्योगीलाई कर थुपारेर निरुत्साहित पारेको आरोप लगाउनु भएको थियो। कार्यक्रममा सह प्राध्यापक एमलाल भुषालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने प्राध्यापक डाक्टर बाबुराम गेवालीले कार्यपत्रमाथि टिप्पणी गर्नुभएको थियो। सो अवसरमा श्रम कार्यालय बुटवलका अधिकृत हरि चौलागाई, नेपाल घरेलु तथा साना उद्योग संघ रूपन्देहीका अध्यक्ष कन्हैयालाल कस्योधन, औद्योगिक क्षेत्र उद्योग संघका अध्यक्ष रामबहादुर गुरुङ, रूपन्देही उद्योग संघका अध्यक्ष गणेश अधिकारी, तिलोतमा व्यापार संघका अध्यक्ष जेपी कडेल, आनन्दवन खानेपानीका अध्यक्ष केशव न्यौपाने लगायतको मन्तव्य रहेको थियो। प्रदेश 4 नाम आदिवासी जनजातिको पहिचानसँग जोडेर नराखेको भन्दै आज नवलपरासीको कावासुतीमा शान्तिपूर्ण विरोध र्याली निकालिएको छ। आदिवासी जनजाति महासंघले आज प्रदेश 4 सम्पूर्ण जिल्लाहरूमा विरोध र्याली निकालेका हुन्। उनीहरूले आदिवासी जनजातिको पहिचान जोडेर प्रदेश 4 नाम तमुवान मगरात राख्नुपर्नेमा जोड दिएका हुन्। कावासुतीको सभापति चोकबाट फलफुल चोकसम्म र्याली निस्केको थियो। र्यालीपछि कोण सभा भएको थियो। कोण सभामा बोल्दै आदिवासी जनजातिका अगुवाहरू ललित गुरुङ, छविलाल राणा, गणेशमान महतो, प्रेम भुजेल, पार्वती गुरुङ लगायतले आदिवासी जनजातिको पहिचानलाई मेटाउने गरी प्रदेश 4 नाम गण्डकी राखिएको भन्दै विरोध गरेका थिए। कार्यक्रममा थारू कल्याणकारिणी सभा नवलपरासीका सभापति गणेशमान महतोले आफूहरू आदिवासी जनजातिको पहिचानको लागि मात्र नभएर सम्पूर्ण नेपाली पहिचानको लागि आन्दोलन उत्रिएको बताउनुभयो। आदिवासी जनजाति महासंघ नवलपुरका अध्यक्ष राम तामाङको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै आदिवासी जनजातिका अर्का अगुवा छविलाल राणाले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नका लागि आदिवासी जनजातिहरू कडा संघर्षमा उत्रनुको विकल्प नभएको बताउनुभयो। कोट सभा मा आदिवासी जनजाति महासंघ नवलपुरका सचिव इन्द्रफाल मगरको सञ्चालनमा भएको थियो। बुद्ध समाचारमा अब रिपोर्टको पालो। रिपोर्टमा प्रदेश नम्बर 5 अस्थायी राजधानी समेत रहेको रूपन्देही जिल्लामा अझै पनि महिला हिंसाका घटनामा कमी आउन सकेको छैन। कञ्चन गाउँपालिकामा युवतीको मट्टीतेल छर्किएर आगो लगाएर हत्या गरिएको छ। ललित पाण्डेको एक रिपोर्ट। प्रदेश नम्बर 5 अस्थायी राजधानी समेत रहेको रूपन्देही जिल्लामा अझै पनि महिला हिंसाका घटनामा कमी आउन सकेको छैन। कञ्चन गाउँपालिकाको पिपरा चापामा असार 10 बिहान 3 घटेको घटना यसको पछिल्लो उदाहरण हो। शिक्षा ठकुरीको घरमा आएका छौँ। उनलाई असार 10 राति परिवारले जलेको अवस्थामा फेला परेका थिए। आज उनकै घरमा हामी आएका छौँ। यो उनको घर हो र परिवारले यहाँनिर उनलाई जलेको अवस्थामा फेला परेको अवस्था रहेको थियो। उनका बाबाले भनेको अनुसार उनलाई यो अवस्थामा यहाँनिर जलेको अवस्थामा उनले फेला परेका थिए र उनी सुत्ने रुम भनेको नजिकै रहेको छ। उनी हजुरआमासँग 95 हजुरआमासँग उनी सुत्ने गर्थिन् र उनी सुत्ने कोठा पनि यही रहेको छ र उनी सुत्ने कोठा यही हो र उनको बिस्तारा पनि यही रहेको छ। उनलाई यो कोठा यो बिस्तारामा उनी सुतिरहेकी थिइन् भने 81 परिवारले देख्दाखेरिमा उहाँलाई यो ठाउँमा
यहाँनिर ढोकानिर उनीलाई जलेको अवस्थामा परिवारले देखेको थियो र उनकी हजुरआमा उठेर लुङ्गीले उनको आगो निभाएको भनेर उनकी हजुरआमाले हामीलाई केही बेर अगाडि बताएकी छिन्। कञ्चन गाउँपालिका वडा नम्बर छ पिपरा छापा बस्ने 15 वर्षीय समीक्षा ठकुरीको रहस्यमय तरिकाले उनको शरीरमा एक्कासी आगलागी हुन्छ। आगलागीले छटपटेकी समीक्षालाई उनका बुबा तेजबहादुर ठकुरीले देख्छन् र जनतना आगो निभाएर घाइते अवस्थामा उनलाई लुम्बिनी अञ्चल अस्पताल भुटेलमा लगेको बताउँछन्। बिस्तारा मतेल खनाइदियो, त्यसपछि कहाँ मतेल गना भनेर म उठेँ भन्छ। उठेँ भनेपछि मलाई सिसाले हिर्का भन्छ, सिसाले हिर्काएर आगो लगाइदियो भन्छ। आगो लगाइदियो किन नानी चिच्चाइनुहोस् त पहिले भन्दा म एकदम आत्तिए थिएँ। त्यही भएर म नल्का निभाउनु जान्छु कि भनेर सक्छु कि भनेर नल्कामा आएको भन्छ। नल्कामा आएर धारामा आएर सकेर त्यसपछि ड्याडी ड्याडी भएर चिच्याउँदा मैले जलेको अवस्था भेट्दाको। त्यसपछि के गर्नुभयो? त्यसपछि पानी लिएर खनाइदिएँ, निभाएर हस्पिटल लगेको मैले। समीक्षाको लुम्बिनी अञ्चल अस्पतालमा उपचार हुन नसकेपछि पाल्पाको मिसन अस्पताल हुँदै काठमाडौँमा उपचार हुन्छ। उपचारको क्रममा असार 20 गते समीक्षाको मृत्यु भयो। आधा शरीर जलेकी समीक्षा घाइते अवस्थासम्ममा बोल्न सक्ने गरेको आफन्तले बताएका छन्। अनि मैले के भएको चाहिँ राम्रोसँग हेर्छु भनेर यसो मन्डु निकालेर उठाएर अङ्कल म मेरो यो डरेको सन्चो चाहिँ नै भन्नु मैले सन्चो हुन्छ भने। मृत्युपछि उनकी आमा माया थापाले 21 गते प्रहरीमा किटानी जारी गरेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। बाबु तेजबहादुर ठकुरी, हजुरआमा हरिकला माया ठकुरी, फुपूहरू मधु ठकुरी र अमृता विरुद्ध योजनाबद्ध तरिकाले हत्या गरेको भन्दै किटानी जारी दिएको आमा माया थापा बताउँछिन्। इलाका प्रहरी कार्यालय साझनेका प्रहरी निरीक्षक दिपेश पश्चालले जारी आएपछि सूक्ष्म तरिकाले घटनाको अनुसन्धान जारी राखेको बताएका छन्। घटना घटेको 2 हप्ता बित्न लाग्दा समेत घटनाको सत्य तथ्य बाहिर आउन नसक्नु गम्भीर कुरा भएको आफन्तले बताएका छन्। असार 20 गते उनीको मृत्यु भएको अवस्था रहेको छ र यसको लागि प्रहरीले पनि अनुसन्धान थालेको छ, सत्य तथ्य पत्ता लगाउनको लागि लागिरहेको बताइरहेको छ। बुद्ध समाचारको लागि ललित पाण्डेको एक रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। पछिल्लो समय शिवराज नगरपालिका माछा पालनमा आत्मनिर्भर बन्दै गएको छ। यहाँका अधिकांश कृषकहरू माछा पालनतर्फ लागेका छन्। शिवराज नगरपालिका मानव निर्मित तालहरू भएको जिल्लामै पहिलो नम्बरमा पर्छ। यहाँ माछा पालनका लागि निर्माण भएका पोखरी 59 हेक्टर क्षेत्रफल रहेको छ। शिवराज नगरलाई माछा पालनको पकेट क्षेत्र बनाउन विशेष रूपमा हेरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत शिवराज नगरपालिका कृषि शाखाले मत्स्य ब्लकको रूपमा 9 हेक्टर क्षेत्रफलमा नयाँ पोखरी निर्माणमा लगानी गरेको छ। प्रति हेक्टर 3 लाखका दरले 27 लाख लगानी गरेको छ। यस्तै प्रति हेक्टर 1.5 लाखका दरले 10 हेक्टर क्षेत्रफल पोखरी मर्मतका लागि समेत बजेट विनियोजन भएको कृषि शाखा प्रमुख सुजिता शर्माले बताउनुभयो। तर मर्मतमा पुरै खर्च हुन नसकेको उहाँले बताउनुभयो। 10 हेक्टर मध्ये 6 हेक्टर मात्र मर्मत भएको शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य ब्लकको लागि यस वर्ष शिवराज नगरपालिकाको वडा नम्बर 2, 5, 6 र 7 गरी थप 9 हेक्टर नयाँ माछा पालन पोखरी निर्माण भएका छन्। नयाँ पोखरी निर्माणसँगै अहिले शिवराज नगरभित्र 68 हेक्टर क्षेत्रफलमा माछा पोखरी तयार भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य ब्लक शिवराज नगरका संयोजक हेमप्रसाद बेलबासेले जानकारी दिनुभयो। आर्थिक वर्ष सकिने लाग्दा माछा ब्लकको अवस्थाबारे शुक्रबार स्थलगत अनुगमन गरिएको छ। अनुगमन टोलीमा नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत शेषकान्त पौडेल, इलाका प्रशासन कार्यालय प्रमुख जगदीश अर्याल, कृषि शाखा प्रमुख सुजिता शर्मा, कृषि फाँट संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष जगत बहादुर जीसी डिलेराज जैसी सहितको सहभागिता रहेको थियो। टोलीले मत्स्य ब्लकबाट निर्मित बालापुर स्थित लक्ष्मण भण्डारी, विमला पौडेल, सरला केसी र झुमलाल न्यौपानेको नयाँ पोखरीको अवलोकन गरेको थियो। यस्तै उमर स्थित मंगली राम थारू, डकहीमाया रामबहादुर रायमाझी,
मर्जातपुरमा सूर्यमती कुर्मी र शीतलापुर स्थित रीता रायमाझीको पुरानो माछा पोखरी मर्मत भएको अवस्थाको अवलोकन गरिएको कृषि शाखा प्रमुख सुजिता शर्माले जानकारी दिनुभयो। अवलोकनका क्रममा यहाँका कृषकहरू व्यावसायिक रूपमा माछा पालनतर्फ उत्साहित देखिएको पाइएको शिवराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषकान्त पौडेलले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको यदि तपाईँलाई बाथ युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-4-33-368 मोबाइल 98-570-59-934 चितवन शाखा लायन्स चोक। फोन 056-571-104 मोबाइल 98-550-59-934 काठमाडौँ शाखा कीर्तिपुर 01-43-11-898 मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसके, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु। उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी। सेल 9857036353 9807565628। भर्ना खुल्यो। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न CTVT द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते। प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे। पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही। फोन 071-4508 मोबाइल 98-570-70-754। केबेरको विश्रामपछि फेरि स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मुलुकमा रहेको बेरोजगारी समस्या अन्त्य गर्नुपर्ने उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीको भनाई। नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार रोकिनुपर्नेमा जोड।
रूपन्देही जिल्लामा अझै पनि महिला हिंसाका घटनामा कमी आउन सकेनन्। कञ्चन गाउँपालिकाको पिपरी चापामा 16 वर्षीय किशोरीको मटितेल छर्किएर आगो लगाएर हत्या। र गुल्मी जुनिया तराई सम्पर्क समाजद्वारा सैना महिनाको अभियान नेपाल बाल गृहमा 1,10,000 सहयोग हस्तान्तरण। अब बाँकी समाचार। वन कार्यालयले गुल्मी जिल्लामा मानव वन्यजन्तुको द्वन्द्वको अवस्था बारेमा सर्वेक्षण गरेको छ। जिल्लामा मानव वन्यजन्तुको अवस्था, त्यसले पुर्याएको क्षति र त्यसको व्यवस्थापन समस्या र चुनौतीको बारेमा जानकारी दिने उद्देश्यले उक्त सर्वेक्षण गरिएको जिल्ला वन अधिकृत कृष्णराज न्यौपानेले बताउनुभयो। जिल्ला वन कार्यालय गुल्मीद्वारा गरिएको सर्वेक्षणमा जिल्लामा सबैभन्दा बढी चितुवाबाट पशु चौपाया क्षति पुगेको बताइएको छ। साथै मानवद्वारा पनि वन्यजन्तुमा विभिन्न प्रकारबाट क्षति पुर्याइएको सर्वेक्षणमा उल्लेख छ। जिल्लाका 12 स्थानीय तहहरूमा उक्त सर्वेक्षण गरिएको हो। सर्वेक्षण अनुसार 7 स्थानीय तहमा मानव वन्यजन्तुको द्वन्द्वको घटनाहरूको संख्या बढी देखिएको छ। जसमध्ये सर्वेक्षण तथ्याङ्क अनुसार रेसुङ्गा नगरपालिका, गुल्मी दरबार, रुरू, छत्रकोट, मदाने, चन्द्रकोट र धुरकोट गाउँपालिकामा चितुवाले बढी मात्रामा घरपालुवा जनावरहरूलाई आक्रमण गरी क्षति पुर्याएको उल्लेख गरिएको छ। 7 स्थानीय तहहरूमध्ये पनि गुल्मी दरबार र चन्द्रकोट गाउँपालिकामा स्थानीय जनताहरू चितुवाको आतंकबाट बढी प्रभावित भएको देखिएको छ। जिल्ला वन कार्यालयले सदरमुकाम तम्घासमा सरकारवाला निकाय एवं सङ्घ संस्थाहरूबीच आयोजना गरेको वन्यजन्तु स्टाटस सर्वे कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरिएको हो। चितुवाको आक्रमणबाट आर्थिक वर्ष 2074-75 गुल्मीमा 31 बाख्रा र 2 गाई मारिएका छन्। गत आर्थिक वर्षमा चितुवाले 33 बाख्रा, 2 गाई र 22 कुखुरा समेत मारेको थियो। मानव वन्यजन्तु द्वन्द्व हुनुका प्रमुख कारणहरूमा वन्यजन्तुको वासस्थान बिस्तारै विनाश हुँदै जानु, खानेकुराको अभाव, पानीका मुहानहरू सुक्दै जानु, खुल्ला चरिचरण गर्नु, गाउँमा महिला बालबालिका र वृद्ध वृद्धाहरू मात्र हुनु, वनमाथिको निर्भरतामा कमी आउनु र सामुदायिक वन तथा खरबारीको झाडीको सरसफाई नहुनु जस्ता समस्याहरू रहेको जिल्ला वन कार्यालयका सहायक वन अधिकृत दिनेश सत्यालले बताउनुभयो। द्वन्द्वका कारणबाट वन्यजन्तुहरू पनि उत्तिकै हानि नोक्सानी भइरहेको छ, जसका कारण जिल्लाको मालिका गाउँपालिकामा एउटा निरबिरालो र गुल्मी दरबार गाउँपालिकामा 1 चितुवा मृत अवस्थामा फेला परेको थियो। जिल्ला वन कार्यालयले गुल्मी दरबारबाट एउटा रतुवाको उद्धार गरी उसको प्राकृतिक वासस्थानमा छोडिदिएको बताइएको छ। कार्यक्रममा जिल्ला मानव वन्यजन्तु द्वन्द्वको न्यूनीकरणका लागि द्वन्द्व व्यवस्थापन योजना निर्माण गरी अघि बढ्नुपर्ने सरकारवाला निकायहरूले सुझाव दिएका छन्। उनीहरूले पशु चौपायाहरूको क्षतिपूर्ति प्राप्तिको लागि सरल व्यवस्था गरिनुपर्ने भन्दै वैकल्पिक कृषि प्रणाली अपनाउनका लागि किसानहरूलाई प्रेरित गर्न समेत कार्यालयलाई सुझाव दिएका छन्। बुद्ध समाचारमा अब पालो जनबोलीको। जनबोलीमा आज हामीले बर्खाल लागेसँगै बुटवलका उपभोक्ताले धमिलो पानी खान बाध्य भएका छन्। हेरौँ उहाँहरू के भन्नुहुन्छ। पानीमा धारा चाहिँ एकदम धमिलो पाए प्रकारको धारा चाहिँ बिहानमा आयो, त्यस कारणले पानी भर्न सकिएन। हिजो पनि त्यही प्रब्लम थियो र आज चाहिँ अहिले बल्ल यहाँ आएर हामीले यो ओभरहेडको ट्याङ्कको पानी लिनको लागि यहाँ आएर अब अहिले 1 दिन लाइन यत्रो भिड देखिरहनु भएको छ। भिड छँदैछ भनेर पानी निकाल्ने त्यही पनि धमिलो पानी आउने, यस्तो धारा जता कतै अलिकति व्यवस्था हुने त अलिक सजिलो हुन्थ्यो नि। धमिलो आउँछ सधैँ, सङ्गलो पानी आउँछ, 4 पछि आउँछ खोलाको पानी आउँछ, लेदो पानी, लेदो पानी आउँछ। त्यसभन्दा अगाडि पानी जो आउन्न, बिहान पनि आउन्न। कुनै एरिया 3 पानी एकदम धमिलो भइरहेको छ, पानी एकदम सफा छैन। र अहिले यो बाटो निर्माणको क्रममा के व्यथिति भयो, लगातार पानी जान्छ तर त्यो पानी धमिलो पानी गएकोले त्यताका सबै हामी पानी उपभोक्ताहरू यहाँसम्म दुःख पाउन पर्ने अवस्था छ। जनबोलीपछि अब बाँकी समाचार। नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घका अध्यक्ष खगेश्वर बोहराले नेपाल आयल निगमको मुलुकभर रहेका डिपोको भण्डारण क्षमता बढाउन माग गर्नुभएको छ।
40 वर्ष पहिले बनाइएको नेपाल आयल निगमको डिपोको भण्डारण क्षमता नबढाउँदासम्म नयाँ ट्याङ्कर थप्न पनि समस्या हुने भएको भन्दै भण्डारण क्षमता बढाएर थप नयाँ ट्याङ्कर ल्याउन निगम गम्भीर हुनुपर्नेमा अध्यक्ष बोहराले जोड दिनुभयो। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घको शनिबार मणिग्राममा भएको 12 वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष बोहराले सरकारले बिना गृह कार्य ल्याएको यातायात क्षेत्रको आलोपालो प्रणालीको अन्त्यले सरकार नै अलमलमा परेको बताउनुभयो। आउँदो साउन 1 गतेदेखि यातायातसँग सम्बन्धित सङ्घ संस्थाहरूको नवीकरण नगर्ने भनी सरकारले गरेको घोषणाले मुलुकको यातायात क्षेत्रमा अन्यलता पैदा भएको उहाँले बताउनुभयो। सरकारले गठन गरेको कार्यदलको निर्णय तत्काल सार्वजनिक गरी सोही कार्यदलको सुझावका आधारमा यातायात क्षेत्रलाई अगाडि सञ्चालन गर्ने व्यवस्था मिलाउन समेत उहाँले माग गर्नुभयो। पेट्रोलियम पदार्थको ढुवानीमा लागू गरिएको लकिङ प्रणालीले अब चुहावट नियन्त्रणमा टेवा पुर्याउने बताउँदै उहाँले लकिङ प्रणालीले गुणस्तर र क्वालिटीको समेत ग्यारेन्टी गर्ने धारणा राख्नुभयो। नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले पेट्रोलियम व्यवसायीहरूले पेट्रोलियम पदार्थ खुल्ला रूपमा बिक्री वितरण गर्न पाउनुपर्ने भन्दै चोरी पैठारी र अपचलन भएमा त्यसको नियन्त्रण गर्ने काम प्रशासनको भएको बताउनुभयो। उहाँले आपूर्ति व्यवस्था सहज र बिक्री वितरण सरल नहुँदासम्म पेट्रोलियम पदार्थको व्यवसाय गर्नेहरूलाई नागरिक समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसक्ने दावी गर्नुभयो। नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घका सचिव विश्व अर्यालले लोकतन्त्रमा व्यवसायीहरू संगठित हुन पाउने अधिकारलाई ध्यानमा राखी यातायात व्यवसायका सङ्घ संस्थाहरूलाई निर्बाध रूपमा सञ्चालनको व्यवस्था मिलाइदिन सरकारसँग माग गर्नुभयो। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घका वरिष्ठ सल्लाहकार चोप नारायण श्रेष्ठले सरकारले यातायात व्यवसायको समस्या बुझ्न नसक्दा व्यवसायीलाई पेसा व्यवसायमा चुनौती आइपरेको बताउनुभयो। पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घका अध्यक्ष राकेश कुमार कसोधन, पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसन का अध्यक्ष प्रेम नेउपाने, संघका पूर्व अध्यक्ष हरिबहादुर कुँवर, संघका वरिष्ठ उपाध्यक्ष बालकृष्ण गैरे, महासचिव भीष्मदेव भारी लगायतले यातायात व्यवसायीहरूमा देखा परेको अन्यलताको अन्त्यका लागि सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको थियो। कपिलवस्तु नगरपालिका वडा नम्बर 3 क्याम्पस टोलमा महिलाहरूको अगुवाईमा सरसफाई अभियान चलाइएको छ। कपिलवस्तु नगरपालिकाको सहयोगमा बुद्ध महिला टोल विकास संस्थाले क्याम्पस टोलमा सरसफाई अभियान चलाएको हो। अभियानमा सहभागीले हातमा कुचो कुडा पात्र लिएर फोहोर तथा झाडी सफाई गरेका थिए। करिब 40 बढी महिलाको सहभागिता रहेको कार्यक्रममा घर घरमा पुगेर फोहोर व्यवस्थापन र सरसफाईबारे सचेतना समेत प्रदान गरिएको थियो। आफूहरूले ओडा र टोलमा निरन्तर सरसफाई कार्यक्रम सञ्चालन गर्दै आएकोमा नगरपालिकाको सहयोगपछि फोहोर व्यवस्थापनबारे समेत सचेतना प्रवाह गरिएको टोल विकास समितिकी अध्यक्ष एकल कुमारी अर्यालले बताउनुभयो। बुद्ध समाचारमा समाचारहरूको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। के तपाईँ राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद, फोन 071-547-070, मोबाइल 98-470-26455 र 98-651-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा।
जेन्ट्स कोट, पैंट को कपड़ा, जेन्ट्स को रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्टहरू को स्पेशलिस्ट पसल। सिल्क साड़ी, बनारसी साड़ी, कढ़ाई साड़ी, बुटिक साड़ी र कुर्ता सुलवारहरू को लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढ़ो बाजे को पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 9860-5102-29 र 9860-3017। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दात मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले, अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जोडी जाऊ। पछि फेरि पनि स्वागत छ। अब बाँकी समाचार। केरुङ्गेली समाज रूपन्देहीले शनिबार बुटवलमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। समाजले सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा समाजका वरिष्ठ सल्लाहकार खिमराज खनालको प्रमुख आतिथ्यता रहेको थियो। सो अवसरमा बोल्दै खनालले रक्तदानले जीवनदान दिने भन्दै सबैलाई रक्तदान गर्न आग्रह समेत गर्नुभएको थियो। साथै कार्यक्रमका संयोजक गोविन्द खनालले अर्घखाँची जन्मभूमि भई रूपन्देहीलाई कर्मथलो बनाएका केरुङ्गेलीहरू एकीकृत भएर समाजको निर्माण गरिएको जानकारी दिनुभयो। सो रक्तदान कार्यक्रममा 35 युनिट रगत सङ्कलन भएको थियो। ब्लड बैङ्कमा सञ्चालन भएको कार्यक्रमको सम्पूर्ण आर्थिक खर्च समाजका सल्लाहकार नित्यानन्द खनालको सहयोग रहेको थियो। कार्यक्रममा समाजका उपाध्यक्ष दधिराम खनाल, सचिव शालिकराम खनाल, मनोज भुसाल लगायतको मन्तव्य रहेको थियो।
बुटवल उपमहानगरपालिका 11 मा रहेको प्रगति आधारभूत विद्यालयको स्तरोन्नतिका लागि आयोजना गरिएको महायज्ञको आय व्यय शनिबार एक कार्यक्रमका बीचमा सार्वजनिक गरिएको छ। गएको वैशाख 21 गतेदेखि 29 गतेसम्म प्रगति नगरमा सञ्चालन भएको शैक्षिक तथा धार्मिक महायज्ञमा सङ्कलन भएको रकम र खर्चको विवरण पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको हो। पत्रकार सम्मेलनमा महायज्ञ आयोजक मूल समितिका संयोजक जित बहादुर मल्लले विद्यालयको शैक्षिक तथा भौतिक स्तरोन्नतिका लागि गरिएको महायज्ञबाट 1,54,16,000 सङ्कलन भएको बताउनुभयो। विद्यालयका प्रमुख सल्लाहकार समेत रहनुभएका मल्लले महायज्ञ सम्पन्न गर्नका लागि 36,52,000 खर्च भएको तथा अहिले 1,17,00,000 मौजदात रहेको समेत जानकारी गराउनुभयो। महायज्ञबाट सङ्कलन भएको नगद 26,32,000 लुम्बिनी विकास बैङ्कमा मौजदात छ भने बाँकी रकम विभिन्न सङ्घ संस्था व्यक्तिसँग अझै पनि उठ्न बाँकी रहेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। उठ्न बाँकी रहेको बाँकी रकम असुली उपका लागि जितबहादुर मल्लकै संयोजकत्वमा 21 सदस्यीय रकम असुली उपसमिति समेत बनाइएको छ। विद्यालयको स्तरोन्नतिसँगै कक्षा 12 सम्म अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउने उद्देश्यले महायज्ञ सञ्चालन गरिएको थियो। कक्षा 8 सम्म अध्ययन हुँदै आएको विद्यालयको कक्षा 4 सम्म मात्र अहिले अङ्ग्रेजी माध्यममा पढाइ हुने गरेको छ भने अब निकट भविष्यमै क्रमशः 9, 10, 11 गर्दै 12 सम्मको कक्षा सञ्चालन गर्ने योजना रहेको छ। 27 कठा 3 धुर जग्गा क्षेत्रफल भएको विद्यालयमा 475 जना विद्यार्थीले शिक्षा आर्जन गर्दै आएका छन्। गुल्मी जुनिया तराई सम्पर्क समाजले रूपन्देहीको सैना मैनामा रहेको अभियान नेपाल बालगृहमा सहयोग प्रदान गरेको छ। समितिले बालगृहमा एक कार्यक्रमको आयोजना गरी 1,10,000 रुपियाँ सहयोग गरेको छ। समाजका अध्यक्ष खडक बहादुर शाहीको अध्यक्षतामा भएको कार्यक्रममा बालगृहमा रहेका बालबालिकाहरूलाई जिन्सी तथा भवन निर्माण गरी संस्थाका अध्यक्ष तिलक शाहीको संयोजकत्वमा हस्तान्तरण गरिएको हो। सहयोग हस्तान्तरण कार्यक्रममा सैना मैना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कियर सिंह गलामीले नगरपालिकामा एउटा मात्रै बालगृह रहेको र त्यो पनि आफ्नो वडामा भएकाले बालगृहको संरक्षणका लागि आफूले पहल गर्ने बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै समाजका अध्यक्ष खड्क बहादुर शाहीले आफूहरूले स्थापनाको छोटो समयमा नै सहयोगको कार्य गरेको र सहयोग गरेका सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। आगामी दिनमा समेत सहयोगको कार्य गर्न गुल्मी जुनिया तराई सम्पर्क समिति तयार रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै अभियान नेपाल बालगृहका अध्यक्ष तिलक शाहीले यस्तै समाजसेवीकै भरमा मात्र संस्था चलेको बताउनुभयो। समाजका वरिष्ठ उपाध्यक्ष कृष्ण बहादुर थापाको स्वागत मन्तव्य रहेको कार्यक्रम समाजका अध्यक्ष शाहीको अध्यक्षता तथा सचिव गुरु प्रसाद भुसालको सञ्चालनमा सम्पन्न भएको थियो। बुटवल ट्राफिक चोक स्थित न्यू होराइजन कम्प्युटर प्वाइन्ट तथा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले सन् 2018 लागि इपिएस प्रणाली अन्तर्गत भाषा परीक्षामा सहभागी अधिकांश विद्यार्थी उत्तीर्ण गराउन सफल भएको छ। इन्स्टिच्युटबाट परीक्षामा सहभागी 152 जना विद्यार्थीमध्ये 115 जना विद्यार्थीले इपिएस प्रणाली अन्तर्गतको परीक्षा उत्तीर्ण गर्न सफल भएका हुन्। इन्स्टिच्युटका प्रिन्सिपल जगन्नाथ निउपानेले आफूहरूले पश्चिमाञ्चल क्षेत्रमै धेरै विद्यार्थी गराउन सफल भएको बताउनु भयो। बुटवलमा करिब 51 वटा इन्स्टिच्युटले कोरियन भाषा पढाउँछन्। गत वर्ष पनि इन्स्टिच्युटबाट परीक्षामा सहभागी 152 जना मध्ये 117 जना विद्यार्थी उत्तीर्ण भए। नेपालमै धेरै विद्यार्थी उत्तीर्ण बनाउने इन्स्टिच्युटको रूपमा स्थापित भएको थियो। यस वर्षको इपिएस परीक्षामा 82,000 विद्यार्थी सहभागी भएकोमा 7,900 जना नेपालीले नाम निकाल्न सफल भएका छन्। न्यू होराइजन कम्प्युटर प्वाइन्टले शनिबार इपिएस उत्तीर्ण विद्यार्थीहरूलाई बधाई तथा नयाँ पढ्न आउने विद्यार्थीहरूलाई स्वागत पनि गरेको छ। होराइजन कम्प्युटर बुटवलमा अब्बल बन्दै गएको छ।
टिम्स एजुकेशन तथा मल्टी सर्भिस इन्स्टिच्युट तिलोत्तमाले एक दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। शिक्षकहरूको क्षमता वृद्धि र शिक्षाको गुणस्तर वृद्धिका लागि कार्यक्रमको आयोजना गरिएको कार्यक्रमका अध्यक्ष भोजराज अवस्थीले जानकारी दिनुभयो। कार्यक्रममा पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाको प्रमुख आतिथ्यता रहेको थियो भने विशिष्ट आतिथ्यता तिलोत्तमा नगरपालिकाका शिक्षा शाखा प्रमुख हरि गेवालीको रहेको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्न सरकार तथा स्थानीय तहहरूले विशेष भूमिका खेल्नुपर्ने बताए। सो अवसरमा प्रशिक्षार्थीहरूलाई अङ्ग्रेजी विषयमा चण्डी प्रसाद पाण्डे, गणित विषयको राजन भण्डारी, सामाजिकको केशव भण्डारी र विज्ञान विषयको मनु शर्माले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा प्रावि, निमावि र मावि तहका शिक्षक शिक्षिका तथा शिक्षा सेवा आयोगको तयारीमा रहेका विद्यार्थीहरूलाई प्रशिक्षण दिएको थियो। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। मुलुकमा रहेको बेरोजगारी समस्या अन्त्य गर्नुपर्ने उद्योग वन तथा वातावरण मन्त्री लीलागिरीको भनाई। नेपाली समाजमा युवाहरू विदेश पलायन हुने संस्कार रोकिनु पर्नेमा जोड। रूपन्देही जिल्लामा अझै पनि महिला हिंसाका घटनामा कमी आउन सकेनन्। कञ्चन गाउँपालिकाको पिपरी चापामा 16 वर्षीय किशोरीको मटितेल छर्किएर आगो लगाएर हत्या। र गुल्मी जुनिया तराई सम्पर्क समाजद्वारा सैना महिनाको अभियान नेपाल बाल गृहमा 1,10,000 सहयोग हस्तान्तरण। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।